नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ जसपा नेपालका कार्यकारिणी समिति सदस्य हुनुहुन्छ, पार्टीको नेता। त्यसैगरी सिराहा 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। चुनाव अगाडिको एउटा अवस्था, चुनावमा एक खाले अवस्था, चुनावको परिणाम पश्चात जसपा नेपालको भूमिका। अलि हेर्दाखेरि के हो भने जस्तो दृश्य राजनीतिक रूपमा त्यस्तो देखा पर्दछ। यही वरिपरि केन्द्रित रहेर समग्र राष्ट्रिय राजनीति र कतिपय अन्तर्राष्ट्रिय घटनाक्रमसँग पनि जोडिएका विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ, तपाईँलाई बधाई पनि छ। धन्यवाद। अब म तपाईसँग सिधै विषयमा कहाँ प्रवेश गरेँ भने जसपा नेपाल एउटा वैकल्पिक शक्ति, हामी विकल्प हौँ, तपाईँ त्यसो दाबी गर्नुहुन्थ्यो नि, है? तर यो चुनावको परिणाम हेर्दा, प्रतिनिधि सभा प्रदेश सभाको चुनावको परिणाम हेर्दा तपाईँहरू त ओह्रालो लाग्ने, अब ठ्याक्कै एकदम छुचो भाषा भन्दा मासिने दिशातर्फ उन्मुख हुनुभयो कि मधेस, हामी मधेसका मात्रै सीमित होइनौँ, राष्ट्रिय पार्टी भन्ने दाबी गर्नुहुन्थ्यो। अब मधेसमै पनि तपाईँहरूको उपस्थिति कमजोर देखा पर्यो, एक। दोस्रो, समग्र राष्ट्रिय रूपमा तपाईँहरू कमजोर देखियो कि विगतभन्दा एकदम सानो। यो के भयो बताउनुहोस् त। सबभन्दा पहिले त यहाँलाई धन्यवाद। र यहाँले भने जस्तै यो पालिको चुनावको परिणाम हामीले सोचेभन्दा अलि फरक आएकै हो। कारण अब यसका विभिन्न कारणहरू छ। हामी जुन निर्वाचन नेतृत्वप्रति विश्वास गरेन, अब हामीले बुझ्दा त त्यही हो नि, होइन? हामी निर्वाचन प्रणाली जुन अपनाएका छौँ, होइन, एउटा त मलाई लाग्छ त्यो पनि एउटा कारण हो। अब तपाईँहरूले बनाएको संविधान हो, फेरि प्रणाली हो। अर्को के हो भने यो युवा पुस्ता जुन आछ, जो चाहिँ एकदम इन्स्ट्यान्ट कफी जस्तो तत्कालै परिणाम खोज्ने, तिनीहरूको यो पालि उल्लेख्य मात्रामा मतदाताको रूपमा उनीहरू समावेश भयो। तेस्रो के भयो भने राष्ट्रिय राजनीतिमा जुन प्रकारको एउटा दिशाहीनताको, गतिहीनताको, जुन प्रकारको पोलिटिकल डिस्कोर्स देखा पर्यो विगतमा, मलाई लाग्छ समग्रतामा यसका प्रभाव सबै पार्टीमा पर्यो। पुराना पार्टीहरू अलिकति सङ्कुचन भएको स्थिति भयो। त्यसैले त्यसको मार, त्यसको प्रभाव जनता समाजवादी पार्टीलाई पनि पर्यो त्यो रूपमा। तथापि यहाँले भने जस्तै आज पनि मुद्दाको हिसाबमा, दृष्टिकोणको हिसाबमा र हामीले मुलुकलाई यसरी बढाउन सकिन्छ अनि मात्रै मुलुकमा शान्ति, समृद्धि या एक प्रकारको जुन नयाँ अनुभूति गराउन सकिन्छ भन्ने ध्येयका साथ हामी भन्दै आएका थियौँ। त्यो कुरा सत्य हुँदाहुँदै अब चुनावमा भने नि त्यो एउटा एक प्रकारको म्यानेजमेन्ट पनि हो। विभिन्न प्रकारका त्यहाँ चलखेलहरू, अब अहिलेको जुन पुँजीवादी व्यवस्था छ, अर्थदेखि लिएर विभिन्न प्रभावहरू पर्ने भएको हुनाले हामीले सोचे अनुरूप परिणाम त ल्याउन सकेनौँ क्वान्टिटीमा, तर क्वालिटीको कुरा गर्ने हो भने अहिले पनि जनता समाजवादी पार्टी मुलुकको तेस्रो धार भनौँ विचारको हिसाबमा र विकल्प दिन सक्ने शक्तिको रूपमा हामी अगाडि बढ्ने सोचका साथ नै बढिरहेका छौँ। त्यो भाषा त मैले ठिकै भन्नु, बढ्ने सोचका साथ, तर तेस्रो विकल्प त देखिएन। तपाईँहरूको त प्रतिशतै यति घटेर गयो कि डिक्रिज यस्तो छ कि भलै काङ्ग्रेस पनि 7-8% घटेको छ, एमाले 7-8% घटेको छ, माओवादी पनि टाक्सिएको छ, चाउरिएको छ, अलि नयाँ खाले तागतहरूको उदय भएको छ। स्वतन्त्र पार्टी, राप्रपा, जनमत, यी खाले नयाँ, लोसपा राष्ट्रिय पार्टी नै हुन सकेन, माधव कुमार नेपालजीको पनि हुन सकेन। यो समग्रमा हेर्दा तपाईँले भनेको एउटा विषयलाई मैले अलिकति पक्रिने प्रयास गरेँ है त। युवा पुस्ता तातै खाउँ जल्दी मरौँको अवस्थामा तपाईँको आशय त्यही थियो, तपाईँले ठ्याक्कै त्यही भाषा प्रयोग नगरे पनि युवा पुस्ता तत्काल लाभ
खोज्दछ त्यसको पनि प्रभाव पर्यो र हामीलाई अलिक व्यवस्थापनमा हाम्रा त्रुटिहरू भए त्यसलाई आकर्षित गर्न सकेनौँ। एक तपाईँले त्यो भन्नुभयो। दोस्रो, नेपालको राष्ट्रिय राजनीति दिशाहीन र गतिहीनतातर्फ उन्मुख भयो, त्यसको दुष्परिणाम हामीहरू बेहोर्दैछौँ। त्यो दिशाहीनता र गतिहीनता यो कन्तबिजो कसले बनाएको? अब यसको मुख्यतः जुन प्रमुख दलहरू छ र त्यसको प्रमुख त तपाईँ थर्ड हामी विकल्पको रूपमा हामी दिशातर्फ उन्मुख भन्नुहुन्छ। अनि विगतको हेर्ने हो भने हामी दलको रूपमा मैले भने नि विचारको रूपमा तेस्रो धार, दुईटै जुन ट्रेडिसनल पोलिटिक्स गर्दैछ, एउटा धार तथाकथित प्रजातान्त्रिक धारको नेतृत्व काङ्ग्रेसले गर्दैछ, तथाकथित अर्को चाहिँ तथाकथित साम्यवादी भनौँ धारको नेतृत्व कम्युनिस्ट भनाउँदा शक्तिहरूले गर्दैछ। र मुख्य रूपमा यी दुईटा शक्तिहरूको बीचको भनौँ न गठजोड भनौँ या निर्णयमा यिनीहरूको प्रभाव रह्यो। यो संसदीय उसमा गणितले तपाईँको प्रभाव पार्दो रहेछ र यिनीहरूले गरेका निर्णयहरूका प्राकम्पनहरू प्रभावहरू अरू दलहरूमा स्वाभाविक रूपमा पर्ने नै भयो। त्यसैले जनता समाजवादी पार्टीले आफैले नेतृत्व लिएर गरेका निर्णयहरू को कारणले यो परिस्थिति निर्माण भएको होइन। तर के हो भने यो दिशाहीनता र गतिहीनता निश्चित रूपमा जसपा नेपालको कारणले होइन भन्नु। निश्चित रूपमा जसपा नेपाल त त्यसको अब कस्तो भने त्यसका थोर बहुत पर्सेन्टेजको आधारमा हामी पनि सहभागी भएका होलाौँ। त्यसको त्यो भनौँ न पर्सेन्टेजको आधारमा त्यो हाम्रो टाउकोमा पनि आउला। तर मुख्य रूपमा नेपाली काङ्ग्रेस र यी कम्युनिस्ट भन्ने जुन धारको नेतृत्व गर्ने नेकपा एमाले र माओवादी, तपाईँको विगतको 74 को चुनावमा जसरी नेकपा माओवादी केन्द्र र नेकपा एमालेको गठबन्धन बनेर गयो र झन्डै 2/3 को सरकार तपाईँको बनेर एउटा नेपाली जनतामा पोलिटिकल स्टेबिलिटी जुन नेताहरूले भन्दै आएको थियो कि होइन स्थिरता भएन, त्यसैले विकास भएन, त्यसैले जनताले त उसलाई प्रचुर मात्रामा भनौँ न कम्फर्टेबल मेजोरिटी दिएको थियो, सकेन उसले होइन म्यानेज गर्न सके। तर त्यो बीचको जुन गतिविधिहरू जुन भयो त्यसले गर्दा के हो भने पुराना दलहरूप्रति अब त्यसका मार चाहिँ सबैले खेप्नु पर्यो क्या। अब त्यसका मार काङ्ग्रेसले पनि झेल्नु पर्यो, नेकपा एमाले पनि, माओवादीले। तपाईँको हेर्नु न सबैको साइज घट्यो। हामीहरू अब एउटा त राष्ट्रिय राजनीतिमै पनि घेराबन्दीमा परेको होइन र आन्दोलनबाट उभरिएको शक्तिहरू, हाम्रा जुन क्याडरहरू छ अलिकति भावनात्मक वेगका साथ अगाडि बढ्न खोज्ने। अब उनीहरूलाई पनि के लाग्यो भने यिनीहरूसँग किन सहकार्य गर्यो, यिनीहरूसँग किन मित्रता गर्यो, त्यो यहाँको बाध्यता थियो भन्ने कुरा बुझाउन सकिन, बुझ्न सकेन उनीहरूले। त्यसैले त्यो प्रभाव हामी माथि पनि पर्यो। तर यहाँले भने जस्तै र अर्को कुरा के हो भने आजको जुन युवा पुस्ता छ उनीलाई के लाग्यो भने यिनीहरूले अब गर्न सक्दैन, त्यसैले उनीहरूले तत्काल परिणाम खोज्ने जुन चिन्तनका साथ अगाडि बढ्यो, जसको कारणले अहिले नयाँ शक्तिहरू भनौँ न नयाँ दलहरूको रूपमा देखा परेको छ। अब त्यो भोलिको दिनमा फेरि त्यसका कार्य मूल्याङ्कन होला, त्यसले कति गर्ने नगर्ने त्यो भोलिको पाटो हो। तर के हो भने जुन असन्तुष्ट भयो र त्यसलाई हामीले जुन तयारीका साथ म्यानेज गर्नु पर्थ्यो त्यो भएन, जसका कारणले तपाईँको दलको रूपमा त्यो परिणाम आयो। र गतिहीनता दिशाहीनता र जुन प्रकारको पोलिटिकल तपाईँको डिग्रेडिङ भनौँ न स्तर चाहिँ जसरी वैचारिकहीनता, सिद्धान्तहीनता, जुन प्रकारको संस्कारहीनताको राजनीति सुरु भयो त्यसले गर्दा समग्र नेपालको र नेपाली जनतामा एक प्रकारको असन्तोष को तपाईँको बीजारोपण भयो। त्यसैले यहाँले भने जस्तै त्यसका मुख्य दोषी निर्णयकर्ता या सरकारको नेतृत्व गर्ने दल या त्यो नेतृत्व गरिरहेको दल या अर्को प्रमुख प्रतिपक्षी भनौँ या त्यो दलको नेतृत्व गर्नको लागि आफूलाई लाइनमा राखेका दलहरूले, ठुला दलहरूले यसको मुख्य जिम्मेवारी लिनुपर्छ। 5 वर्षको राजनीतिक इतिहास हेर्नुहोस् है त तपाईँको पार्टीको कस्तो देखिन्छ भने ओलीजीको नेतृत्वमा तपाईँको पार्टी सरकारमा सामेल भयो, पछि तपाईँहरू फेरि
अर्को ढङ्गले तपाईँहरूको अवतार भयो। अर्थात् तपाईँहरू ओलीजीबाट अलग हुनुभयो, नेकपा एमालेबाट, नेकपा एमालेसँग सहकार्य तोड्नुभयो, अनि परिणाम त तपाईँहरू काङ्ग्रेस, माओवादी केन्द्र लगायतसँग तपाईँहरूको सहकार्य भयो। स्थानीय तहको चुनावसम्म त्यही रह्यो तपाईँहरूको। बाबुरामजी तपाईँहरूबाट अलग हुनुभयो, यी फेरि अलग पक्ष छँदैछन्। अनि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा आउँदा तपाईँहरू फेरि अलग हुनुभयो। अर्थात् काङ्ग्रेस, माओवादी केन्द्र सहितको 5 दलीय गठबन्धनबाट अलग भएर ओलीजीसँग तालमेल मध्य प्रदेशमा तपाईँहरूले गर्नुभयो। नतिजा यो आयो। अब अहिले निर्वाचनको परिणाम पनि सबै आइसक्यो। तपाईँहरूको उपस्थिति प्रतिशत सङ्ख्या सबै हेर्दाखेरि सानो पार्टी बनायो तपाईँहरूलाई स्वतन्त्र पार्टी राप्रपा भन्दा सानो पार्टी बनायो। अब तपाईँहरूको भूमिका के भन्ने बारेमा पनि अझै अस्पष्ट प्रष्ट केही देखिँदैन के। तपाईँहरूले खोजेको के, तपाईँहरूलाई मन्त्रालय 2टा प्रधानमन्त्रीले छुट्याइदिएको स्थिति पनि छ। तपाईँहरू हिजोका दिनमा तालमेल पनि यो पक्षसँग गर्नुभयो। फेरि शेरबहादुरजी कहाँ पनि तपाईँहरू दौडेको, तपाईँको पार्टी अध्यक्ष शेरबहादुरजी कहाँ दौड गरेको पनि देखिन्छ। अर्थात् त्यहाँबाट केही प्राप्त हुन्छ कि भनेर, अनि फेरि होइन भनेर यतैतर्फ समर्थन यो सरकारलाई विश्वासको मत पनि दिएको देखिन्छ। गर्न खोजेको के, यो त अवसरवादको चरम रूप। भलै अरू कहाँ त्यो फेरि कुलायनवादी अरू कहाँ छन् र अरू पनि त्यही नै वादी छन्, तर तपाईहरूलाई अवसरवादी पार्टीको रूपमा, नेतृत्वको रूपमा त्यसरी मानिसले बुझे कि यो दृश्य हेर्दा मैले 5-6 वर्ष जुन अवस्था छ नि तपाईँहरू दृश्य त्यस्तो देखिन्छ। बताउनुहोस् त यसको कुरा। मलाई लाग्छ अलिकति यहाँको या त पूर्वाग्रह हुनुपर्छ या अलिकति बुझाइमा यति शक्ति पूर्वाग्रह त म राख्दै होइन। अब म यहाँलाई के आग्रह गरौँ भने नेपालको संविधान पश्चातको जुन राजनीति छ तपाईको यो कोलिएसन नै हुने हो। कुनै सिंगल मेजोरिटी यो निर्वाचनको जुन संविधानका कारण यो जुन पद्धति छ, निर्वाचन प्रणाली छ, यसमा कुनै सिंगल मेजोरिटी रूपमा आउन कुनै दल सक्दैन। त्यसैले त्यहाँ कोलिएसन गर्नुपर्ने एक प्रकारको बाध्यात्मक या आवश्यकताको सिद्धान्त भनौँ न, एउटा कारण त्यो हो। त्यसैले यहाँले भने जस्तै अब हाम्रो दल आफ्ना वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र राजनीतिक कार्यक्रमिक रूपमा हामी एजेन्डा वाइज क्लियर छौँ। तर त्यो एजेन्डालाई, त्यो योजनालाई इम्प्लिमेन्टेसन गर्नको लागि, कार्यान्वयन गर्नको लागि अरू दलसँग मिल्नुपर्ने त्यो बाध्यात्मक स्थिति हुन्छ। किनभने हामी आजको दिनमा यथार्थ के हो भने हाम्रो धेरै मुद्दाहरू अहिलेको संविधान संशोधनसँग जोडिएका विषयहरू हुन्। अब संविधान संशोधन गर्न तपाईँलाई 2/3 चाहिन्छ। त्यो 2/3 पुर्याउनको लागि त कुनै न कुनै दलसँग सहकार्य नगरिकन त्यो सम्भव छैन। किनभने हामीले यो संविधान आजको दिनमा अपुरो छ, अधुरो छ। यसलाई संविधान संशोधन मार्फत यसलाई सबैको साझा संविधान या समृद्ध संविधान, सबैको स्वामित्व स्थापित हुने संविधान बनाउनुपर्छ भन्ने सोचका साथ अगाडि बढेको हो। र त्यही कुरा लगेर हामी 74 सालमा जनताको बिचमा लग्यौँ। जनताले हामीलाई एक प्रकारको तपाईँको आफ्ना मतादेश दिएर, जनादेश दिएर यहाँ पठायो। त्यो चाहिँ 2/3 त थिएन होइन। त्यसैले हामीले हिजो नेकपा भइरहँदा भनौँ या ओलीजी नेतृत्व गरिरहँदा त्यहाँ चाहिँ संविधान संशोधन गरेर मुलुकमा भएका विभेदहरूको निर्मूलीकरण, जुन प्रकारका असमानता छ त्यसलाई समाप्ति र सँगै साझा नेपाल बनाउने गरी सबैको स्वामित्व स्थापित हुने गरी जाउँ भन्ने हामीले सहकार्य गर्यौँ। तर तपाईँले जस्तै हामी दुईजनाको बिचमा कुनै म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने त्यो त दुईटैको इन्ट्रेस्टमा त्यो जाने हो। तर यहाँ नेपालको राजनीतिमा के देखियो भने सम्झौता गर्ने तर सम्झौताप्रति इमान्दार नहुने, कार्यान्वयन नगर्ने। त अब हामीले बरु इमान्दारीपूर्वक सम्झौता गर्यौँ। हाम्रो पार्टमा जे आएका थियो त्यसलाई हामीले कार्यान्वयन पनि गर्यौँ। तर अर्को पक्षले
त्यसलाई इमान्दारीपूर्वक त्यो इमान्दारिता देखाएन। अर्को पक्ष भने कसले गडबड गर्यो? सरकार पक्ष भनौँ, सरकार पक्षले हरेक सरकार पक्ष गरिदिएन। अनि हामीलाई बाध्यात्मक स्थितिमा त्यहाँबाट बहिर्गमन हुनु पर्यो या छोड्नु पर्यो। अब यहाँले भने जस्तै त्यसपछि राष्ट्रिय राजनीतिमा जुन प्रकारको असङ्गति भनौँ या समस्या देखा पर्यो, त्यसपछि एउटा संविधान बचाउनको लागि भनौँ या व्यवस्था बचाउनको लागि भनौँ या प्रक्रियालाई स्मुथली ड्राइभ गर्नको लागि किन बचाउनु? तपाईँहरूले यस्तो संविधान, जुन संविधान यस्तो संविधान छ जसले समग्रमा प्रतिनिधित्व गरेको छैन, जसका कारण मुलुकको यो कद्द बिजोग छ, बचाउनु पर्ने किन तपाईँहरूलाई? टाउको दुखाइकिन होइन, हाल्नुहोस् न, मन परेको छैन हाल्ने भन्न सक्नुपर्छ। यस्तो छ, यो काम छैन, यसमा हामी जरुरी यो अधुरो छ, अपुरो छ भन्नुहोस् न, किन डराएको? होइन, अपुरो छ अधुरो छ त्यो त भन्दै आएका छौँ। त्यसैले त तर यहाँले भने जस्तै राजनीतिमा एकैचोटि तपाईँको यस या नो हुँदैन नि, प्रक्रियागत। जस्तै समाज निर्माणका विज्ञान के हो भने त्यो कर्मिक, या त रिभोल्युसनबाट त्यो परिवर्तन हुन्छ या इभोल्युसनबाट परिवर्तन हुन्छ। अहिले हामीले रोजेको बाटो इभोल्युसन हो। इभोल्युसन, अब इभोल्युसनबाट तपाईलाई, तपाईँ काङ्ग्रेस कम्युनिस्टलाई विश्वास दिलाएर हामीलाई पनि भाग दिनुहोस्, हामीलाई होइन, हामीले उसले मान्छ, ऊ गम खाएर बसिरहेछ, त्यस्तो आनन्द इन्जोय गरिरहेछ बाबा, 33 वर्षदेखि इन्जोय गरिरहेछ काङ्ग्रेस कम्युनिस्ट यो देशमा, अनि तपाईँले भनेर मान्छ? अब यस्तो छ, यसलाई जीवरामजी कुन रूपमा लिने? यो लिने र दिने विषय होइन। यो विषय समग्रतामा नेपाल निर्माणको जुन खाका छ या हामीले मुलुक बनाउने शर्तमा न राजनीतिमा आएका हौँ। त्यसैले काङ्ग्रेसले के गर्यो या एमाले के गर्यो या माओवादीले के गर्यो भन्दा पनि हाम्रो भागमा जे आएको छ त्यसलाई हामीले इमान्दारीपूर्वक, हाम्रो लायकतले भ्याएसम्म, हाम्रो बुद्धि विवेकले भ्याएसम्म, हाम्रो सामर्थ्यले भ्याएसम्म हामीले चाहिँ आफ्नो बाटो लिन्छौँ, अगाडि बढिरहेका छौँ। त्यसैले त्यो बाटो नै लिनु भएन। यहाँ त तपाईँहरू न हाँसको चाल न बकुल्लाको चाल, न सरकारमा जाने हो, विश्वासको मत दिनुभएको छ, फेरि उता पनि दौडिरहनु भएको छ, यता पनि दौडिरहनु भएको छ। दौडिरहने हो खोजेको के? तपाईँहरू होइन, हामीले एउटा जिम्मेवार नागरिक, एउटा जिम्मेवार जनप्रतिनिधि र एउटा जिम्मेवार पार्टीको नेताको हैसियतले अहिले राष्ट्रिय राजनीतिमा जुन प्रकारको समस्या देखा परेको छ, जुन प्रकारको गतिरोध देखा परेको छ, त्यसलाई समाधान गर्नको लागि हामी संवादमा छौँ, अन्तर्क्रियामा छौँ। हामी सबै हुन्छ के संवाद भनेको के पुरा गर्नु पर्यो र तपाईहरु सहभागी हुनु? प्रचण्डको सरकारमा, प्रचण्ड नेतृत्वको सरकारमा तपाईहरु मन्त्रीको जागिर भन्छ क्या अहिले, त्यो मन्त्री प्राप्त हुने जुन जागिर छ नि, अहिले त जागिरै जस्तो जीवन छ नेपालका मन्त्रीहरू, प्रधानमन्त्रीहरूको। मलाई लाग्छ खाने कि नखाने भन्न खोजे के? यस्तो छ जीवरामजी, अलिकति हामीले जुन प्रकारको बुझाइ या यहाँ जस्तो एउटा सिजन्ड होइन पत्रकारले जसरी हामीले यो कुरा भनौँ न लाखौँ जनताले आज हेरिरहेको छ, हामीले दिन खोजेको मेसेज के हो? तपाईँको सरकार भनेको यो मुलुकलाई आज जे समस्या छ त्यो समाधान गर्ने सबभन्दा उपयुक्त थलो त त्यही हो। तपाईँको त्यसको विकल्प अर्को फेरि सरकारै हो, अर्को फेरि मन्त्री हो। त्यसैले मन्त्रीलाई त्यो जिम्मेवारी हो भन्ने बोध मन्त्रीलाई पनि हुनुपर्छ र यहाँहरू जस्तो बुद्धिजीवी भनौँ, पत्रकार भनौँ, सबैले। त्यसैले यहाँले जुन मन्त्री भनेको जागिरे हो। अब नेपालको सन्दर्भमा त्यही छ, लुड्याउने हो, जाने हो, मालदार मन्त्रालय लिने हो, कमजोर मन्त्रालय नलिने, बजेट त्यसको विकल्प के होला? अलिकति मान्छे मोबिलाइज, यसको विकल्प के हो? लोकतन्त्रमा यसको विकल्प के होला ल भन्नुहोस् न? सरकार सञ्चालन गर्नको लागि त मन्त्रीय नै हुनु पर्यो। त्यसैले यसलाई जिम्मेवारीको रूपमा यहाँहरूले जस्तो पनि पत्रकारले यसलाई गरिमा घटाउने गरी त्यो भनिदिनु भएन। किनभने लुटपाट छ देशमा, अब साँचो कुरा यसले के गर्छ भने हामी प्रयास त्यही गर्छौँ जनतालाई सुसूचित गराइदिउँ, लुटिरहेछन् यिनीहरू, यस्तो छ। त्यसलाई एकदम सबैलाई जेनरलाइज नगरौँ न। जे मन्त्री गलत गर्यो, जे मन्त्री भ्रष्ट छ, जो मन्त्री चाहिँ आफ्नो कर्तव्यलाई निर्वाह गर्न सक्दैन, त्यसलाई हामीले किटानीका साथ गरौँ। सबै मन्त्री, सबै नेता, अब यो हुँदा कस्तो भयो भने सबै नेपाली चोर, सबै पत्रकार चोर भयो भने मलाई लाग्छ तपाईँलाई पनि दुःख लाग्छ होला। आज तपाईँ हेर्नु हो भने
हाम्रो सोसाइटी नै, हाम्रो समाज नै कता गइरहेको छ भने अब हामीलाई आफैमाथि विश्वास उठ्न थाल्यो। आज तपाईँले कुरा गर्दा गर्दा सबै नेता चोर, सबै मन्त्री भ्रष्ट भन्दा हामीले त्यो राजनीतिलाई कता लान खोज्दैछौँ। अब नेता मात्रै रहेन, सबै कर्मचारी चोर भनिदियो भने त्यो कता लान खोज्दैछौँ। सबै पत्रकार चोर भनिदियो भने त्यसपछि यो गाडी कसरी सञ्चालन हुन्छ। मेरो आग्रह के हो भने तपाईँहरू जस्तो जिम्मेवार पत्रकार, सिजन पत्रकारसँग कि हामी अलिकति अब जिम्मेवारका साथ आफ्नो काम कर्तव्यलाई बढाउनुपर्छ। सबै पेसामा अहिलेको यो जुन हाम्रो समाज छ, जुन प्रकारको पुँजीवादी व्यवस्थाका कारणले हाम्रो चिन्तन, त्यो सोच भन्छ नि, त्यसमा नै आफू कसरी राम्रो हुने, आफूलाई राम्रो देख्ने, अरू सबैलाई खराब देख्ने, जुन एउटा पर्सनल भनौँ या इन्डिभिजुअल इन्ट्रेस्टलाई फुलफिल गर्नको लागि हामी जे गर्न पनि तयार हुन्छौँ, जसको कारणले यी विकृतिहरू देखा परेको छ। हाम्रो जुन नेपाली समाजको जुन प्रकारको एउटा मौलिकता थियो, हामी त सामूहिकतामा बाँच्ने समाज हो। यथार्थ हामी तपाईँको नेपाली अहिले आजभन्दा 40-50 वर्ष हेर्ने हो भने त्यति बेला राज्यको उपस्थिति बरु कम हुन्थ्यो, तर समाजको उपस्थिति बलियो हुन्थ्यो। समाजमा अलि हुने खानेहरूले तपाईँको पानी खानको लागि व्यवस्था गरिदिने, इनार मधेसमा तपाईँको धनी मान्छेहरूले कसैको छोराछोरी भयो त्यसको खुसीको अवसरमा या हामीले मर्दा पर्दा भनौँ न, त्यहाँ चाहिँ सामूहिक रूपमा सहयोगको व्यवस्था त्यो किन थियो भने त्यति बेला त्यो समाजले ड्राइभ गर्थ्यो क्या त्यो। अनि त्यहाँ इनार खनाइदिने, पोखरी खनाइदिने या पार्टी पौवाको व्यवस्था गरिदिने। त्यो के थियो भने हामी समाजमा सामूहिक रूपमा बस्ने या सामूहिकतामा जिउने हाम्रो जीवन प्रणाली हो, हाम्रो त्यो प्रकारको चिन्तन थियो। अहिले यो पुँजीवादी व्यवस्थामा के देख्यो भने अनि म बाहेक तपाईँको घरमा स्वास्नी पनि उसँग पनि हिसाब लिनुपर्ने, भाइहरूसँग पनि हिसाब लिनुपर्ने हुँदा के भने हामी विखण्डनतिर गयो, जसको कारणले आफू राम्रो हुनको लागि सबैलाई गलत देखाउने, जुन यहाँले भन्दै हुनुहुन्छ नि, यो चिन्तनको प्रभाव हो। त्यसैले म यहाँसँग के आग्रह गर्न चाहन्छु भने हामीले जेनरलाइज नगरौँ। हो, राजनीतिमा विकृति आयो, त्यसको कारणले हामी युवा पुस्ताहरू धेरै चिन्तित छ। यिनीहरूको कारणले हामी सबै बदनाम भयौँ। त्यसैले यसको उपाय के हो, यसलाई रोक्ने उपाय के हो भने खोजी गरौँ, निराकरणतिर जाउँ भन्ने मेरो आग्रह हो। सिस्टम व्यवस्थामा समस्या छ होइन, यसमा समग्रतामा समस्या छ। समग्रमा एउटा त मैले भने नि स्तरको तपाईँको डिग्रेड हो, स्खलन हो। यसको कारण के हो भने हामी राजनीति जस्तै दल निर्माण या पार्टी निर्माण हुँदा त्यसको सबभन्दा चुरो कुरा दर्शन, सिद्धान्त र विचारका आधारमा राजनीतिक पार्टीहरू, शक्तिहरू निर्माण हुने हो। नत्र सबै एउटै हुन्थ्यो नि। किन काङ्ग्रेस फरक पार्टी, तपाईँको एमाले फरक पार्टी, माओवादी फरक पार्टी, हामी फरक पार्टी? यो के हो भने दृष्टिकोणको कुरा हो, बुझाइको कुरा हो, ज्ञानको कुरा हो। हामीलाई के लाग्दो हो भने हामीले अगाडि सारेका वैचारिक र सैद्धान्तिक लाइनले मात्रै नेपालको कल्याण गर्न सक्छ भने आत्मबोध, आत्मज्ञान, त्यो प्रकारको दृष्टिकोणको कारणले हामीले यो अलग दल निर्माण गर्नु पर्यो। त्यो तर के हो भने नेताहरूले त्यो वैचारिक र सैद्धान्तिक जुन लाइन थियो त्यसलाई छोडिसकेपछि राजनीतिमा जब विचार र सिद्धान्त गौण हुन्छ अनि त्यसपछि के हुन्छ, स्वार्थ हुन्छ। त्यसैले त्यो स्वार्थ जब हावी हुन्छ अनि राजनीति दलालीमा, राजनीति दिशाहीनतामा, गतिहीनतामा, जिम्मेवारीहीनतामा रूपान्तरण हुन्छ। नेपालको अहिले चुरो कुरा त्यो हो। अहिले अब हेर्नुहोस् न, तपाईँले भनेको एउटा कुरा साँचो के हो भने कुनै दल फरकै लाग्दैन। हिजो यो संसदीय व्यवस्थाले नेपालको कल्याण गर्न सक्दैन, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउन सक्दैन, नेपालको कायापलट गर्न सक्दैन भनेर त्यसको विरुद्धमा बन्दुक उठाएर, सामान्य होइन, निर्वाचन माध्यमबाट होइन, शान्तिपूर्वक होइन, जनयुद्ध बन्दुक उठाएर यो व्यवस्थालाई परिवर्तन गर्नको लागि तपाईँको भनौँ न हतियार बन्द भनौँ या सशस्त्र सङ्घर्ष भनौँ या जनयुद्ध गरेर माओवादी आयो। होइन यो गणतन्त्र राम्रो होइन, यो संहिता राम्रो होइन भनेर यो व्यवस्था फाल्नुपर्छ भने त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी
पनि छ। तर बडो नेपालमा मात्रै यो सम्भव छ, अन्य मुलुकमा यो सम्भव हुँदैन थियो। त्यसैले अहिले नेपाली नेता र यो व्यवस्थाप्रति या नेतृत्वप्रति जुन प्रकारको विकृति या जुन प्रकारको तपाईँको विकर्षण भनौँ न, जुन प्रकारको उत्पन्न भइरहेको छ, वास्तवमा त्यहाँ राप्रपाको सहयोगमा जनयुद्धको नेतृत्व गरेको शक्ति सरकारको नेतृत्व गरिरहेको छ। अब देखिँदा विचित्र देखिँदैन, देखिँदा विचित्र देखिन्छ। हामीहरू यो मुलुकलाई अब एकात्मक राज्य व्यवस्थाले यो मुलुकको कायापलट हुँदैन, यो मुलुकको जुन विविधता छ त्यसलाई सम्बोधन हुन सक्दैन। यो एकात्मक र केन्द्रीकृत राज्य सत्ताले मधेसलाई थिचोमिचो गर्यो, मधेसलाई मूलधारबाट अलग थलग गर्यो भनेर हामी चाहिँ यो मुलुकको आमूल परिवर्तन खोजेर हामीले तपाईँको त्यो विद्रोह भनौँ, त्यो आन्दोलन भनौँ, हामीले त्यसको नेतृत्व गर्दै यहाँसम्म आइपुग्यौँ। तर अर्को शक्ति त्यो हुनै हुँदैन भनेर छ, त्यही सरकारमा छ। त्यसैले विषय के हो भने अब हामी सबैले यो परीक्षाको कसीमा छौँ। हामी सबैले अब त्यो परीक्षा पास गर्नुपर्ने छ, त्यो इमान्दारीपूर्वक पास गर्नुपर्ने छ। र म यहाँलाई बडो जिम्मेवारीका साथ निवेदन गर्न चाहन्छु, हामीले सरकारमा एक थान दुई थान मन्त्री खानको लागि जाँदैनौँ। मन्त्री हाम्रो लागि जिम्मेवारी हो। हामी निर्वाचनमा गइरहँदा तपाईको यो अहिलेको जुन हाम्रो निर्वाचन प्रणाली छ नि, हामीले जनताको घर दैलोमा जाँदा त्यहाँ हामीले तिम्रो घरमा बाटो छैन भने बाटो निर्माण गर्छौँ, सिँचाइ छैन भने सिँचाइको व्यवस्था गर्छौँ, किसानको मल खाद पुगेको छैन भने मल खादको व्यवस्था गर्छौँ भन्ने एउटा जुन विकासको कुरा छ त्यो पनि कबुलनामा गरेकै हो। अर्को तब मात्रै भोट दिएका छन् निश्चित रूपमा, त्यो अहिलेको निर्वाचनमा हामीले त्यो कबुलनामा गरेका छौँ। स्कुलको अवस्था सुधार गर्छौँ, भवन छैन भने भवन निर्माण गर्छौँ, खानेपानीको व्यवस्था छैन भने खानेपानीको व्यवस्था गर्छौँ भनेर हामीसँग अपेक्षा गरेको र हामीले त्यो प्रतिबद्धता त्यो कबुलनामा गरेर त्यहाँ मत मागेको एउटा विषय। अर्को विषय युवाहरूको थियो, भ्रष्टाचार भयो, धेरै यो देशमा नेताहरू मन्त्रीहरू सबै भ्रष्टाचारी भए, भ्रष्टाचार चाहिँ आक्रान्त भयो। यो आज राष्ट्रको राष्ट्रिय समस्याको रूपमा छ। यो तपाईँको यो मुलुकलाई एउटा क्यान्सरको रूपमा, त्यसैले यो हामीले यो भ्रष्टाचारलाई निर्मूलीकरण गर्छौँ, सुशासनको प्रत्याभूति दिलाउँछौँ। त्यसको लागि गर्नुपर्ने एउटा जनप्रतिनिधिले गर्नुपर्ने भूमिका निर्वाह गर्छौँ भने अर्को पाटो। तेस्रो चाहिँ मधेस आन्दोलनमा होमिएका हिजो क्रान्तिमा लागेका साथीहरूले हामीसँग राज्यले विभेद गर्यो, यो काङ्ग्रेस एमाले हाम्रो अधिकार दिएन, त्यसैले तपाईँले अधिकार दिलाउनुपर्छ भन्दा हामीले संविधान संशोधन गराएर अब नेपालमा जातको आधारमा, समुदायको आधारमा, भूगोलको आधारमा, धर्मको आधारमा, मान्छेको रङरूपको आधारमा, वेशभूषाको आधारमा विभेद हुन दिन्नौँ। हामी चाहिँ विभेदलाई निर्मूलीकरण गर्छौँ र अब सबै नेपाली बराबर या राज्य चाहिँ सबैसँग समान व्यवहार गर्छ। महिला र पुरुषको विभेदमा गर्दैन, दलित र अर्को ठुला भनाउँदा तथाकथित ठुला जातको बीचमा विभेद हुन दिन्न। राज्य चाहिँ सबैसँग समान व्यवहार गर्नुपर्छ भन्ने सोचका मैले भने नि तीनटा अहिले हाम्रो मुख्य कार्यभार। अब तपाईँले ती विकासका कामहरू तपाईँले भन्नुहुन्न किन तपाईँहरू सरकारको पछि जाने? तपाईँहरू शर्त सहित मात्रै सशर्त मात्रै जाने, एकदम सरकारमा चाहिँ जाने। सरकार भनेको जिम्मेवारी ग्रहण गर्ने हो। शब्द मैले यसरी प्रयोग गरेँ। जिम्मेवारी निर्वाह गर्ने वातावरण भयो भन्ने सरकारमा गएर हामीले जे कुराहरू उठान गरेका छौँ त्यो कुराहरू पुरा हुने स्थिति भयो भने सरकारमा जाने। हामी सरकारमा कहिले नजाने, त्यो एकदम त्यो आडम्बरी कुरा, त्यो चाहिँ एकदम त्यो भन्छ नि काम कुरेकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै सरकारमा गएन भने ती विकासका कामहरू या अहिले बस्दा संसदमा सत्तापक्षमा कि प्रतिपक्ष? हामी अहिले सत्तापक्षको पक्षमा बसेका छौँ। के मानिस के भन्छन् भने उपराष्ट्रपतिका लागि बार्गेनिङ गरिरहेछ जसपा नेपालले, अनि मात्रै उपराष्ट्रपतिमा कन्फर्म गरिदियो भने
अनि जिम्मेवारी मन्त्रीको पनि अब ग्रहण यो त यस्तो छ मान्छेले के भन्छ अब अहिले कस्तो छ भने त्यो के त्यो हो? त अब यो लोकतन्त्रमा हामी पब्लिक अडिटमा छौँ हामी के गर्दैछौँ पब्लिकले मलाई पनि र तपाईँलाई पनि मूल्याङ्कन गर्छ त्यसैले हामी 5-5 वर्षमा हिसाब दिन्छौँ आवधिक निर्वाचन भनेको त्यही हो हामीले अब 5 वर्षमा के गर्छौँ जनताले एक कुराको हिसाब राख्छ र हामीलाई निर्वाचनमा त्यसको भनौँ न पुरस्कार दिन्छ या सजाय दिन्छ त्यसैले हामी पब्लिक फिगर भइसकेपछि हामीले यो प्रत्येक कुराको जिम्मेवारी लिनुपर्छ अब जहाँसम्म जनता समाजवादी पार्टीको कुरा रह्यो अब तपाईँ उपराष्ट्रपतिको मात्रै किन भन्नुहुन्छ अहिले प्रधानमन्त्री एउटा समुदायबाट भयो एउटा पार्टीबाट भयो तपाईको सभामुख एउटा समुदाय र एउटा उसबाट भयो अब हेर्ने हो भने विभेदमा लामो समयसम्म परेका मूलधारबाट अलग थलग पारिएका तपाईले राष्ट्रपति किन नदिने अब त हामीले के भन्छौँ भने अब यदि यो मुलुकलाई सबैको मुलुक साझा मुलुक अब मधेस र पहाडमा विभेद छैन है जात जातिमा विभेद छैन हामी चाहिँ विभेद विरोधी हो भने अब मधेसी मूलबाट राष्ट्रपति दिउँ न त जुनसुकै पार्टीको भए पनि अथवा पार्टीको कि गैर पार्टी हामी यसमा उदार हुन्छौँ त्यो चाहिँ साझा पार्टी भित्रको जरुरी छैन राष्ट्रपति हैन हामी साझा यसमा उम्मेदवार खोजीको यदि कसैले ल ठिकै छ फलानो चाहिँ उपयुक्त हो यसलाई सबैले स्वीकार्न सक्छ भने हामी त्यसको लागि तयार हुनुपर्छ र हुन्छौँ साझा उम्मेदवारको लागि हामी तयार हुन्छौँ तर मधेसको चाहिँ हुनु पर्यो मधेस भयो भने धेरै राम्रो हुनु भयो भने मैले भनिदैन तपाईले जसरी उपराष्ट्रपतिको कुरा गर्नुभयो नि यो के हो भने हाम्रो नेतृत्वलाई र हाम्रो पार्टीलाई बदनाम गर्नको लागि विभिन्न प्रकारका प्रोपगन्डाहरू तपाईको चलाएको हामीलाई त्यो होइन यथार्थमा त्यस्तो होइन त्यो विषय तपाईहरुले मागेको होइन त्यो विषयले प्रवेशै गरेको छैन तपाईको साँचो कुरा के हो भने त्यो विषयले प्रवेश गरेको छैन तर हामी अब यो अहिलेको शक्ति सन्तुलनको हिसाबमा जिम्मेवारी निर्वाह भने नि हामी ठाउँमा पुगेन भने कसरी त्यहाँ काम हुन्छ राष्ट्रपतिमा दलीय स्वार्थ भन्दा अलि माथि उठेको सर्वसम्मत त्यस्तो व्यक्तिलाई बनाउँदा राम्रो भन्नु हैन हामी त्यसको लागि तयार छौं हाम्रो पार्टीले राष्ट्रपति हामीले संविधानले कस्तो परिकल्पना गरेछ भने यो भनेको विशुद्ध अलङ्कारिक पद हो यो भनेको त्यो सबै नेपालीले यो मेरो हो यो हाम्रो हो भन्ने बुझाइ त्यसमा होस् है यो कुनै दलको यो फलानुको भयो फलानुको भएन भन्ने होइन यो सबैको साझा बनाउन सक्यो भने त्यसको लागि राष्ट्रिय सहमति निर्माण हुन सक्यो भने त्यो सबभन्दा राम्रो हो त्यसैले यो तर अहिले के मैले त्यही भने नि अहिले कस्तो देखियो भने हामीले विगतमा जे गल्ती गर्यो नि त्यसको प्रभाव अहिले राष्ट्रपतिको चुनावमा देखा पर्छ साँच्चै भन्यो भने राष्ट्रपतिको पद अलङ्कारिक हो त्यो एक प्रकारको पुरै मुलुकको प्रतिनिधित्व गर्ने या एक प्रकारको अभिभावकत्व ग्रहण गर्नको लागि योग्य व्यक्ति त्यहाँ हामी पठाउने हो तर विगतमा जुन गलत प्र्याक्टिस भयो नि जसरी त्यहाँ अधिकारको कार्यकारी जस्तो प्रयोगहरू भयो अब सबै दलको के छ भने राष्ट्रपति मेरो अनुकूलको भयो भने भोलि चाहिँ हामीलाई खतरा हुँदैन या हामी आफ्नो अनुकूलको गर्ने भन्ने चिन्तनको विकास भयो त्यसैले गलत चिन्तन एकदम सरासर गलत तपाईको हिजोको प्र्याक्टिस पनि भयो र अहिले त्यहाँ त्यो गलत नियतका साथ अहिले तपाईको यो भागभण्डामा प्रवेश गरेको छ त्यसैले अब समग्रतामा हामीले जे स्पिरिटका साथ यहाँले भन्नुभयो नि यो संविधान अपुरो हो अधुरो हो यो संविधानलाई हामीले 16 आना स्वीकारेका छैनौँ तर संविधानमा केही राम्रा विषयहरू राम्रा पक्षहरूलाई पनि जे स्पिरिटका साथ त्यहाँ लेखन भयो त्यहाँ छलफलमा जसरी नेताहरू संविधान निर्माणको भनेको त्यो कागजी अक्षर मात्रै होइन क्या त्यसले के भाव त्यहाँ कहिलेकाहीँ तपाईको संविधानको विषयमा विवाद भयो भने अन्य मुलुकहरूमा के प्र्याक्टिस छ भने संविधान लेखनको बखत को सहभागी थिए तिनीहरूको राय पनि या त्यहाँ त्यो मिटिङमा के राय व्यक्त गरेको थियो त्यो पनि आधार बनाउँदो रहेछ तर हाम्रो देशमा त्यो प्रकारको त्यो भनौँ न क्रेडिबिलिटी लिडरसिपमा कुरो एउटा गर्ने पछि चाहिँ फेरि आफ्नो अनुकूल भएन भने त्यसलाई बदलिने जुन एउटा परिपाटी देखा पर्यो यसले गर्दा राजनीति स्तर नै घटेर गयो त्यो विश्वसनीयता घटेर गयो आज नेपालको राष्ट्रिय राजनीति या नेतृत्वको सबभन्दा ठुलो चुनौती के हो भने नेपाली जनताको विश्वसनीयता आफूप्रति
इन्स्टिट्युसनप्रति जस्तै पार्लियामेन्टप्रति कसरी कायम राख्ने, सरकारप्रति कसरी कायम राख्ने, या सर्वोच्च अदालतप्रति कसरी कायम राख्ने, निर्वाचन आयोगप्रति कसरी कायम राख्ने, राष्ट्रपतिको संस्थाप्रति, राष्ट्रपति पनि भनेको व्यक्ति होइन नि, त्यो तपाईको संस्था हो, त्यो संस्थाप्रति कसरी कायम राख्ने भन्ने ठुलो चुनौती छ। नेताहरूको हरकतले यी सबैको क्रेडिबिलिटी समाप्त भएको, कमजोर भएको त्यो विश्वासको डोरी तपाईको चुडिँदै गएको, कमजोर हुँदै गएको छ र जुन दिन चुडिन्छ त्यसपछि सबै कुरा समाप्त हुन्छ। एउटा सानो प्रश्न नि, अब राष्ट्रपति वर्तमान राष्ट्रपति कहिलेसम्म रहने? यो फागुन 27 अथवा अलि लम्ब्याउने, त्यो अब अलि विवादास्पद कुरा आइरहेछ नि। त्यही त, अब हेर्नुहोस् त, संविधान यो विश्वकै संविधान उत्कृष्ट संविधान भन्नेहरू हुन त हामी लेखन प्रक्रियाभन्दा अलिक थोरै अगाडि नै त्यसबाट आफूलाई अलग भएका थियौँ, तर हाम्रा नेताहरूको करतुत हेर्नुहोस्, एउटा सामान्य निर्वाचन कहिले गराउने, त्यसको आयु या त्यो कार्यकाल कतिसम्म त्यो पनि क्लियर गरेको, राष्ट्रपतिको कार्यकाल कहिले अझै अस्पष्ट, 5 वर्ष निर्वाचनको मितिदेखि 5 वर्ष भनेको छ, तर त्यो मिति सुरुवातको मिति कहिले राख्ने, शपथ ग्रहण भएको दिनदेखि राख्ने हो कि या जुन दिन पदभार ग्रहण गरेको दिनदेखि राख्ने हो कि, त्यसमा विवाद छ। त्यसैले मलाई लाग्छ एउटा सहमति गरेर त्यसको एउटा त निकास हो, त्यो ठुलो विषय भएन, त्यो 1 महिना यता या उता त्यो ठुलो विषय भएन। ठुलो विषय के हो भने अब हामी जसलाई राष्ट्रपति बनाउँदैछौँ त्यो राष्ट्रपति सबै नेपालीको प्रतिनिधित्व गर्छ कि गर्दैन, या सबै राजनीतिक शक्तिको प्रतिनिधित्व गर्छ कि गर्दैन, त्यो ठुलो विषय हो। एउटा सानो प्रश्न फेरि यसैमा, काङ्ग्रेस भाग खोज्दैछ, के भन्दैछ भने प्रधानमन्त्री माओवादी केन्द्रले खायो, सभामुख एमाले खायो, खानेकुरा छ नि होइन, खायो, राष्ट्रपति त हामीले खानुपर्छ, किनभने प्रचण्डजीलाई हामीले विश्वासको मत पनि दियौँ भनेर त्यो अलिकति विवादास्पद अवस्थाहरू देखिन्छ कि। यसो हेर्दा काङ्ग्रेसले के गर्न खोज्या, अपोजिसनमा ऊ हो कि होइन, ऊ सत्ता पक्ष हो कि प्रतिपक्षको भूमिका खेलिरह हो, त्यसको बारेमा पनि अन्यल। नारायण मान विजुक्सीले क्लियर के भने नैतिक रूपमा काङ्ग्रेस प्रतिपक्षी बेन्चमा बस्न सुहाउँदैन, होइन, प्रतिपक्ष दलको नेताको रूपमा नेमकी पालाई दिनुपर्छ या राष्ट्रिय जनमोर्चालाई दिनुपर्छ, यो कुरा आइरहेछ कि। अब यो दृश्य कसरी हेर्नुहुन्छ तपाईँ जस्तो मानिस, तपाईँ बुझकी व्यक्ति भएको हुनाले मैले प्रश्न उठान गरेँ। अब जीवरामजी, वास्तवमा नेपालको अहिलेको राजनीति हेर्दा कहिलेकाहीँ हामी पनि अचम्बित हुन्छौँ। यो विश्वको मुलुक, अन्य मुलुकमा बिरलै घट्ने घटनाहरू नेपालको मुलुकमा घटेको छ। अब यसलाई हामीले नेपाली माटो हावापानी सुहाउँदो व्यवस्था होइन, यसलाई यो किनभने यो न त पार्लियामेन्ट्री सिस्टम हो जुन अहिले हामी एउटा क्लासिक, तर यसमा के हुनु पर्थ्यो भने नियत हाम्रो राम्रो हुनु पर्थ्यो, नियत चाहिँ सफा हुनु पर्थ्यो। हाम्रो मुख्य स्वार्थ चाहिँ नेपाल र नेपालीको हित केन्द्रित हुनु पर्थ्यो। यहाँले भने जस्तै यदि यो सरकारको निर्माणदेखि गतिविधिहरूलाई हेर्ने हो भने कुनै पनि एङ्गलबाट अहिले भइरहेको व्यवस्था, भइरहेको अभ्यासलाई तपाईँले हेर्ने हो भने त्यो कसीमा यसलाई ठिक छ भने जस्टिफाई गर्ने अवस्था छैन। अर्थात् डेमोक्रेटिक ट्र्याकमा यो गएको भन्ने मान्ने आधारै छैन, यो आधार कमजोर रह्यो, छैन। तपाईँको म त यसलाई पार्लियामेन्टमै भने नेपाली समाज या नेपालीहरू तपाईको विश्वमा इमान्दार हुन्छ, त्यो इमान्दार भनेको कमिटमेन्टको पक्का हुन्छ भन्ने एउटा मानक एक प्रकारको इतिहास बनाएको छ। गोर्खाली भन्ने बित्तिकै तपाईँको लडाकु हुन्छ, सुरबिरो हुन्छ, त्यो एकचोटि त्यो लिइसकेपछि त्यो पछाडि हुँदैन भन्छ। मधेसमा हामी राजा जनकका होइन सन्ततिहरू र राजा सल्हेसका विचारबाट प्रभावित भएका त्यहाँका प्रजाहरू भनौँ न, त्यहाँका जनताहरू हौँ। हाम्रोतिर के छ भने जान जाए से जाए पर वचन न जाए भनाइको मतलब ज्यान गए जान्छ तर वचन चाहिँ एकचोटि वचन उ गरिसकेपछि, कमिटमेन्ट गरिसकेपछि, सम्झौता गरिसकेपछि नहट्ने, त्यसबाट प्रतिबद्ध हामी त्यस्ता पूर्वजका सन्तान हौँ। यो हाम्रो इतिहास, हाम्रो गौरवशाली इतिहास हो, विगतले त्यो देखाउँछ। तर अहिले के हो भने अहिलेको नेता र दलहरूको नेतृत्वहरूको चरित्र के हो भने
वचन जाए तो जाए, सत्ता नजाए। सत्ताको लागि जे पनि विचार सिद्धान्त राजनीतिलाई हुर्मत लिने जुन काम भएको छ, यसका दुष्परिणामहरू दर्शनले काम गर्न छोड्यो कुरा होइन। त्यसैले यो हो, अब यसलाई ठिक गर्नको लागि तपाईँले भनेको नि यो राष्ट्रपति भागभण्डाको विषय हुनु पर्दैन थियो, तर दुर्भाग्य यस्तो भएको छ। यसलाई फेरि लुकाएर फेरि यसलाई उ गरेर होइन। त्यसैको लागि हामीले के भन्दैछौँ भने एउटा त शक्ति सन्तुलनको लागि पनि, एउटा त नेपाललाई भावनात्मक एकतामा बाँध्नको लागि पनि। अब दल होइन, तिमीहरू यसो गर न त। अब साँच्चै भन्यो भने आज प्रधानमन्त्री दाहाल, सभामुख घिमिरे अर्थात् बाहुन भयो होइन, जैसी या उपाध्याय बाहुन भयो। अब तपाईँले एउटा मधेसीलाई राष्ट्रपति बनाऊ न त, यसले तपाईँको एउटा दिन्छ। उपराष्ट्रपति कुनै दलितलाई बनाऊ, अर्को मेसेज। हामी सबै नेपालीहरू बराबर हौ भन्ने एउटा मेसेज दिउँ न, अनि सबैजना ल अब जे भयो भयो, अब चाहिँ हामी नेपाल निर्माण गर्नको लागि अगाडि बढौँ भन्ने सोचका साथ बढ्यो भने मलाई लाग्छ यसले एक प्रकारको विश्वसनीयता, एक प्रकारको सकारात्मकता तपाईँको कायम गरेर जान्छ। तर यहाँ कस्तो भने मै खाउँ मै लाउँ जुन चिन्तन ठुला दलहरूमा जुन देखा पर्यो, जसको कारणले यो प्रकारका घटनाहरू, गठबन्धन बन्ने, गठबन्धन टुट्ने, कहिले यता कहिले उता, जुन तपाईँले भन्नुभयो नि, त्यो बाध्यात्मक स्थिति सिर्जना गरिदिन्छ क्या हामीलाई, अनि हामीले त्यो गर्नुपर्ने त्योतिर जानुपर्ने हुन्छ। म तपाईँसँग अब केही समय बाँकी छ कि अलिकति कोर्स अलिक चेन्ज गरौँ है। जुन खालको समूह अर्थात् विचार राख्ने पक्षहरू मिलेर यो सरकार बनेको छ, भागभण्डा कसरी भएको छ भने 2.5 वर्ष प्रचण्डजीले, मैले फेरि भाषा त्यही प्रयोग गरेँ, खाने नै हो क्या, त्यो खाने नै हो कि किन लाज मान्नु। 2.5 वर्ष प्रचण्डजी खाने, त्यसपछि ओलीजी खाने, सभामुखमा अहिले एमाले खाने, अनि 2.5 वर्ष माओवादीलाई खान दिने, अनि राष्ट्रपतिमा एमाले 5 वर्ष खाने, काङ्ग्रेस कहाँ उसले खाने, हामीले पो खाने, हामी पनि त आउने खाने, उसले मात्रै खान पाउने भन्ने काङ्ग्रेसको खाने चाहना। यो जो दृश्य देखिन्छ नि, यो सरकार, यो समीकरण 5 वर्ष चल्छ। सरकार त वा प्रचण्डजीलाई फेरि त्यहाँ शेरबहादुरजीले अरे उसले खड्गवैलले खानुभन्दा त प्रचण्ड नै कमजोर प्रधानमन्त्री मलाई कायदा हुन्छ, तपाईँ नै खानु 2.5 वर्ष फेरि। मलाई लाग्छ यसमा हामी धेरै चर्चा गरिरहनु पर्दैन, किनभने नेपालको राजनीतिलाई कुनै वैचारिक रूपमा, कुनै सैद्धान्तिक कसीमा या कुनै रणनीतिक ढङ्गले विश्लेषण गर्नु भनेको त्यो मिथ्या हुन्छ। नेपालको राजनीति चलाउँछ के गर्छ थाहा छैन, तपाईँ यथार्थ परकै हुँदै हुनु भइरहनु भएछ, खुसी लागिरहेको छ। त्यसैले मलाई लाग्छ यसमा हामी समय धेरै नखर्चौँ। अब एउटा त म आफ्नो जिम्मेवारी लिन्छु, त्यसपछि म आफ्नो दलको जिम्मेवारी लिन्छु। म र मेरो दल इमान्दारीपूर्वक जनतालाई जे वचनबद्धता, जे प्रतिबद्धता, जे कबुलनामा गरेका छौँ त्यसलाई हामीले इमान्दारीपूर्वक निर्वाह गर्ने अधिकतम कोसिस गर्छौँ। त्यसलाई हामीले हिजो विगतमा यदि गल्ती भएको छ भने सुधारेर जान्छौँ। अर्को कुरा मेरो आग्रह, सरकारलाई तपाईँहरूको समर्थन निरन्तर रहन्छ होइन? सरकार, मैले भने नि सरकार इमान्दारीपूर्वक भनेको त अहिले तपाईँहरूले दिनुभएको, अहिले दिएको हो। अब सरकार शर्त सहित, अब तपाईँको एकदम शर्त सहित हो। यो सरकारले मुलुकको हितमा, जनताको हितमा या हिजो उठान गरेका समस्याहरूलाई समाधान गर्नको लागि अग्रसर हुन्छ कि हुँदैन? त्यसैले नभए के गर्नुहुन्छ? काङ्ग्रेसले अब हामीसँग होइन, काङ्ग्रेसले के गर्छ त्यो काङ्ग्रेसले जान्ने हो। हामीले के गर्ने हो भने हाम्रो जुन हैसियत छ, हाम्रो जुन शक्ति छ, मैले भने नि हामी पुरै मुलुकलाई नै त्यो प्रकारको हामीलाई मतदानमा भूमिका दिएको छैन। जनताले हामीलाई जे भूमिका दिएको छ त्यो भूमिका हामीले इमान्दारीपूर्वक त्यो लायकत, त्यो शक्ति, त्यो सामर्थ्यलाई उपयोग गर्छौँ, त्यसलाई दुरुपयोग हुन दिन्नौँ। त्यसैले हामीले यो सरकारसँग अपेक्षा गरेका छौँ। यो सरकारले, किनभने विश्वासको मत लिइरहँदा प्रचण्डजीले बडो क्रिटिकल एप्रोच राख्नु हो आफ्नै बारेमा। विगतमा मबाट ठुला भुलहरू भए, कमी कमजोरी भए, अनुभवका कमी थिए, या घेराबन्दीमा परे,
परिबन्धमा परे। अब म ती सबै परिबन्ध, ती सबै घेराबन्दीलाई चिर्दै म चाहिँ अब मुलुकलाई सकारात्मक कोर्समा लान्छु। अब म चाहिँ कुनै आग्रह, पूर्वाग्रह, लोभ, लालच या कुनै प्रकारका परिबन्धमा म सम्झौता गर्दिनँ भन्ने तपाईँले उहाँको मलाई लाग्छ ऐतिहासिक उहाँको त्यो भनाइ थियो। अब मान्छेलाई बेनिफिट अफ डाउट भन्छ नि, शङ्काको लाभ। त्यसैले अहिले हामीले प्रचण्डजीलाई त्यो शङ्काका लाभ दिएका छौँ। कति समयसम्म हेर्नुहुन्छ? त्यो हामी छलफल गर्छौँ, त्यो एउटा पिरियड हुन्छ, त्यो धेरै दिन जाँदैन। 7 गते म नै पार्लियामेन्टभित्र प्रचण्डजीले जुन प्रकारको रङ फेरिरहने जुन उहाँको चरित्र देखा पर्यो, जसरी यताबाट उता उताबाट उता जुन प्रकारको उहाँमा अस्थिरता देखा पर्यो, यसले न त मुलुकलाई हित गर्छ, न त त्यो सम्मानित कुर्सीलाई, त्यो चेयरलाई न्याय गर्छ, न त राजनीतिलाई राम्रो गर्छ, न त व्यक्तिगत रूपमा प्रचण्डलाई नै राम्रो गर्छ। त्यसैले के हो भने हामी व्यक्ति होइनौँ, हामी जनताका पर्खर हेरेको स्थितिमा हुनुहुन्छ। तपाईहरु हेर्दै हुनुहुन्छ हैन, हामीले हेरिरहनु भएको छ हैन, एकदम नजिकबाट सतर्क पनि गराइरहेका छौँ। आफ्नो एज अ मेम्बर अफ पार्लियामेन्ट हामीले आफ्ना भूमिका पनि एकदम दरिलो ढङ्गले, कसिलो ढङ्गले, प्रभावकारी ढङ्गले पनि पार्लियामेन्टमा राख्छौँ। हामी सत्ता पक्ष भए पनि यदि सत्ताको दुरुपयोग गर्यो भने हामी 1 इन्च पनि दायाँमा नभइकन 1 मिनट पनि विलम्ब नगरिकन खबरदारी गर्छौँ, सतर्क गर्छौँ, त्यसलाई रोक्छौँ। अब तपाईसँग नि म 2टा प्रश्नहरू उठान गर्छु है, यो अलिक महत्त्वपूर्ण म ठान्दछु। समान विचार राख्ने कम्युनिस्टहरू 2-3 वटा राष्ट्रिय पार्टी बन्न सक्छन् नेपालको सन्दर्भमा एउटा विश्लेषण गर्दा नि। एक, समान विचार राख्ने। दोस्रो, नेपालको पोलिटिकल ट्रेन्ड कस्तो देखिन्छ भने कम्युनिस्टहरू हौँ भन्नेहरू, कम्युनिस्ट कोही माओवादी होलान्, कोही एमाले होलान्, कोही एकीकृत समाजवादी अथवा कोही राजमो नेमकीमा जे नाम दिनुहोस्, क्रान्तिकारी अरू भ्रान्तिकारी जे नाम दिनुहोस्, कम्युनिस्टहरू एउटा शक्तिको रूपमा छन्। नेपाली समाजले त्यसलाई ग्रहण गरेको छ अथवा मत दिइरहेको छ। अब कहिलेसम्म रहन्छ थाहा छैन। काङ्ग्रेस सानो ठुलो खुम्चिँदै चाउरिँदै जस्तो सुकै अवस्थामा एकाले विचार राखेर हिँडेको छ। तर त्योभन्दा तेस्रो शक्ति अहिले तपाईँको पार्टी जसपा नेपाल, स्वतन्त्र पार्टी राप्रपा, अनि यी सँगै यस्तै विचार राख्नेहरू जस्तै जनमत, त्यसदेखि बाहेक जस्तो अर्को नयाँ पार्टीको अलि सानै रूपमा भए पनि उदय पश्चिमतिर देखिन्छ, नागरिक उन्मुक्ति, यी सहित जो काङ्ग्रेस र कम्युनिस्ट भन्दा फरक विचार राख्छन् र काङ्ग्रेस र कम्युनिस्टलाई मत हाल्न तयार छैन। अर्थात् काङ्ग्रेस र कम्युनिस्टले त्यो अलग भइसकेको त्यो पक्षलाई फेरि आकर्षित गर्न सक्ने, आफ्नो पोल्टामा ल्याउन सक्ने त्यो सम्भावना पनि छैन। तर तपाईहरू चाहिँ कहिले काङ्ग्रेससँग नजिक, कहिले कम्युनिस्टसँग नजिक, पिपुलले हामी काङ्ग्रेस र कम्युनिस्ट भन्दा अलग हौँ भनेर तपाईँहरूलाई मत दिएको छ। तर तपाईँहरू कहिले काङ्ग्रेसको पोल्टामा, कहिले कम्युनिस्टको पोल्टामा गएर सुविधा लिइरहेको देखा पर्छ कि यो वैचारिक कुरा म गरिरहेको छु। यसले तेस्रो विकल्प, वैकल्पिक शक्ति जुन बन्ने, जुन तागतको जुन रूपमा नेपाली जनले मत दिइरहेको छ, त्यसलाई तपाईँहरू लगेर खाडलमा हालिरहनु भएको छ अथवा भुङ्रोमा हालिरहनु भएको छ। स्वा गर्छ नि त्यो बलि वेदीमा होम हाली चरु होमिरहनु भएको छ। यो दृश्य हेर्दा नि तेस्रो शक्तिलाई समाप्त पार्ने काम यो नेतृत्व पङ्क्तिका मानिसहरू नै सीमित प्रलोभनका कारण गरिरहेका छन्। यस्तो अर्थ मानिस लगाउन थालेका छन्। तेस्रो शक्तिको उदय हुन्छ, तर यो नेतृत्व जो तेस्रो शक्तिको दाबी गर्ने नेतृत्वबाट यो काम लाग्दैन। कुनै न कुनै दिनमा त्यो शक्ति उदाउँछ। यसो भन्छ, तपाईँहरू थेगी खान सक्नुहुन्छ, तेस्रो शक्ति बनाउन सक्नुहुन्छ? निश्चित रूपमा यहाँ बडो गम्भीर विषय उठान गर्नुभयो। किन तपाईँहरूको काङ्ग्रेस हामीले भन्दा बढी मत छ के जोड्दाखेरि? समग्र जोड्नुस् त। मैले यहाँलाई अनुरोध गरेँ के भने दुईटा मैले भने नि प्रक्रिया। अब हुन त त्यो काङ्ग्रेस र कम्युनिस्ट भन्दा सबै एक हुन् भन्ने म राख्दिनँ। त्यहाँ प्रमुख कुरा के हो भने विचार, सिद्धान्त र राजनीतिक कार्यक्रम, तपाईँको एजेन्डा के हो। शक्ति भनेको त्यो एजेन्डाको वरिपरि न हो, कहिले त्यो सानो हुन्छ, कहिले ठुलो हुन्छ। त्यो ठुलो विषय भएन, किनभने नेपालकै इतिहास सानै
ऊ भए पनि तपाईँ हेर्नु हो भने धेरै ठुला शक्तिहरू खुम्चिएको छ। हिजो शक्ति भन्ने काउन्ट नहुने शक्तिहरू ठुला भएका छ। त्यो एजेन्डाको र समय सापेक्षताको आधारमा बढ्ने र घट्ने हो। अब अहिले हाम्रोसँग चुनौती छ। यहाँले भने जस्तै राष्ट्रिय राजनीतिको जुन डिस्कोर्स छ, अब जनताले हामीले त्यो प्रकारको मत पनि दिएको छैन कि हामीले आफ्नै बलमा नेतृत्व गरेर यो एक्लैले आमूल समस्याहरूलाई समाधान गरेर यसलाई एक प्रकारको अगाडि बढाउँ। त्यसैले अहिलेको मैले भने नि निर्वाचन जुन पद्धति छ यो कोलिएसन गर्न बाध्य पारिदिएको छ क्या। वास्तवमा जनताले हामीलाई एक प्रकारको भोट त दिन्छ, तर यो निर्वाचनको जुन प्रक्रिया छ, यो जुन प्रणाली छ, यसले के गर्यो भने कोलिएसन गर्न बाध्य पारेको छ र कोलिएसन त कोही न कोहीसँग गर्नै पर्छ। हो, हामीले त्यो सम्झौता गरिरहँदा या कोलिएसन गरिरहँदा आफ्नो ओरिजिनालिटी मौलिकतालाई तपाईँले कायम राखेर गर्ने हो कि तपाईँको भनौँ न त्यो रङलाई छोडेर जाने हो। अहिले हामीले सरकारमा नजानुको प्रमुख कारण एउटा त्यो पनि हो। त्यो मौलिकतालाई, त्यो आफ्नो एजेन्डालाई बचाउनको लागि हामीले अधिकतम प्रयास गरिरहेका छौँ। अब यहाँले भने जस्तै एउटा सम्भव के छ भने आज एउटा मेरो लागि एउटा गौरवको विषय पनि के हो भने आज यो देशको तमाम शोषण उत्पीडनमा परेका जनताहरूको मुक्तिका खातिर या मधेसका जनताहरूलाई अधिकार दिलाउनका खातिर तपाईँको गजेन्द्र नारायण सिंह, सरदेय गजेन्द्र नारायण सिंहका आज 21औं पुण्यतिथि पनि हो। म उहाँप्रति सम्मानपूर्वक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र आजको उपयुक्त र ऐतिहासिक दिनमा म के निवेदन गर्न चाहन्छु। यहाँले भने जस्तै अब जनता समाजवादी पार्टीले तपाईँको विचार मिल्ने शक्तिहरूको बीचमा ध्रुवीकरण, मोर्चाबन्दी सम्भव भयो एकता र एकीकरणबाट अहिले भइरहेको पार्लियामेन्टभित्र शक्ति बढाएर जाने हो। अर्को चाहिँ हामीले सँगसँगै सदनमा जुन प्रकारको गतिविधि या यो सदन चाहिँ नेपाल निर्माणको विमर्शको केन्द्रबिन्दु बनोस्, जनताको पीडाहरूलाई सम्बोधन, उठान र सम्बोधन, त्यहाँ जनताको पीडाहरूलाई हामी उठाउँछौँ पनि र त्यसलाई तत्काल सम्बोधन गर्नको लागि सरकारलाई बाध्य पनि पार्छौँ। त्यसैले हामी त्यो तयारीका साथ सदनलाई प्रयोग गर्छौँ। सरकारमा गयो भने त्यो सरकारलाई हामी मैले भने नि विकास निर्माणदेखि त्यो जिम्मेवारी बोध गराउनको लागि काम गर्छौँ र हाम्रो सबभन्दा ठुलो र भरपर्दो हतियार भनेको सडक हो। अब हामी हिजो जुन कमी कमजोरी भयो या हाम्रो जुन प्रकारको धार कमजोर भयो त्यसलाई फेरि त्यो धारलाई हामीले फेरि धारिलो पारेर अब हामी कसरी धारिलो पार्छ? भुत्ते भइसक्यो, सरकारमा नि गएको छ प्रदेश 2 मध्य प्रदेशमा तपाईँहरूकै विगतमा सरकार थियो, फेरि अहिले पनि छ, भागभण्डामा छ, अब यहाँ केन्द्रमा पनि हैन। अब त्यो त भुत्ते एकदम काट्दै नकाट्ने हतियारको पनि भइसक्यो। यस्तो छ, मलाई लाग्छ मान्छेबाट कमी कमजोरी हुन्छ। विगतमा हामीलाई कमी कमजोरी भएकै हुनुपर्छ, त्यस कारणले जनताले हामीलाई यो साइजमा पठाएको हो। हामीले त्यो कमी कमजोरीलाई निर्ममतापूर्वक वस्तुपरक ढङ्गले, वस्तुनिष्ठ ढङ्गले विश्लेषण गरिरहेका छौँ, समीक्षा गरिरहेका छौँ। त्यो कमी कमजोरीलाई हामी सुधार गर्छौँ। आश गरौँ। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ जुन कुरामा वचनबद्ध हुनुहुन्छ, जुन ढङ्गले तपाईँ पेश हुनुभयो, यसमा प्रतिबद्ध रहनुहोस्। कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद। यहाँले पनि विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण यो टेलिभिजन परिवार र हाम्रो दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तमा महामानव गजेन्द्र नारायण सिंहप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव, जसपा नेपालका केन्द्रीय कार्यकारिणी समितिका सदस्य तथा सांसद सिराहा 2। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।